Hello everyone, म पुनम चौधरी। हामी अकाउन्टिङको क्लास सुरु गरेको छौँ र हामी अकाउन्टिङ अन्तर्गत ट्याली सिकिरहेको छौँ र ट्याली अन्तर्गत आज फ्राइडे त्यसैले हामी चाहिँ आज प्र्याक्टिकल इक्जाम गर्छौँ र क्वेसन के छन् म स्क्रिनमा देखाउँछु है। ओके, ओके म कम्प्युटर स्क्रिनमा आइसकेको छु र मसँग यहाँनिर क्वेसन टाइप गरिराखेको छु हाम्रो आजको इक्जामको लागि। के छ भनेपछि यहाँनिर एकदम सिम्पल क्वेसन छ, प्र्याक्टिकल फर 2080 एडभेन्टिजको लागि होइन। यहाँ के लेखेको छ भनेपछि क्रिएट अ कम्पनी होइन, एउटा कम्पनी बनाउने, पिडिआइसी कम्पनीको नाम लेख्ने अनि स्पेस दिएर आफ्नो नाम लेख्ने बिना पासवर्डको है। पिडिआइसिए नाम लेखेर आफ्नो नाम लेखेर कम्पनी बनाउने, नयाँ कम्पनी, ठिक छ। र त्यो कम्पनी बनाइसकेपछि नेपाल ब्याङ्कको लेजर क्रिएट गर्ने र यसमा क्यास डिपोजिट है, क्यास डिपोजिटको एन्ट्री गर्ने, क्यास डिपोजिट गर्ने 15,000 रुपियाँ, डेट अप्रिल 2023 होइन। यो कुरो बुझ्यो नि, यो पनि बुझ्यो होइन। एउटा नयाँ कम्पनी बनाउने, पिडिआइसी लेख्ने पहिला अनि आफ्नो नाम लेख्ने, पासवर्ड नराख्ने, त्यसपछि नेपाल ब्याङ्कको लेजर बनाउने र यसमा क्यास डिपोजिट गर्ने 15,000 रुपियाँ यो डेटमा। त्यही भइसकेपछि नेक्स्ट 3 नम्बरमा के छ भनेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको फेरि लेजर बनाउने, ओपनिङ ब्यालेन्स राख्ने 50,000 र आराध्या थापा भनेर एउटा अर्को लेजर बनाउने, यो कस्टमर हो र यति सबभन्दा फर्स्ट सबभन्दा छिटो कसले यो काम गरिरहेको छ है। र यो अब यो क्वेसन्सको हाम्रो फोटो खिच्ने भयो, स्क्रिनसट लिने भयो र यो चाहिँ प्र्याक्टिकल छ। ओके, किप वाचिङ, किप प्र्याक्टिस, थ्याङ्क यू।